उपस्थित सम्पूर्ण महानुभावहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अब हाम्रो आजको यस सुम्निमा साँझ कार्यक्रम शुभारम्भ हुन गइरहेको हुँदा कृपया यहाँहरू सबैलाई अगाडि यो कुर्सीमा आफ्नो स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किरात राई सोसाइटी अफ अमेरिकाद्वारा आयोजित आजको यस सुम्निमा साँझ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा सर्वप्रथम म यस कार्यक्रमका सञ्चालक प्रमोद थुलुङ हार्दिक अभिवादन टक्राउँदछु। आदरणीय महानुभावहरू, अमेरिकामा बसोबास गर्ने राई जातिहरूको विकास, समुन्नति, संस्कृति, आफ्नो परम्परा, वेशभूषा र भाषालाई जगेर्ना गर्ने र यसको विकास गर्ने उद्देश्यले अमेरिकामा स्थापना गरिएको किरात राई सोसाइटी अफ अमेरिकाले आफ्ना वार्षिक गतिविधिहरू सञ्चालन गर्ने क्रममा प्रत्येक वर्ष सुम्निमा साँझ नामक सांस्कृतिक कार्यक्रम आयोजना गर्ने गरेको यहाँहरूमा निवेदन गर्न चाहन्छु। सोही अनुरूप विगत 4 वर्षदेखि यस न्युयोर्क सहरमा किरात राई सोसाइटी अफ अमेरिकाले यो कार्यक्रम नियमित रूपमा सञ्चालन गर्दै आए अनुरूप यस वर्ष यो कार्यक्रम हामीले विगतमा झैँ 3 चरणमा समावेश गरी आयोजना गर्न गइरहेको यहाँहरूमा निवेदन गर्न चाहन्छु। पहिलो चरणको कार्यक्रम हाम्रो उद्घाटन समारोहको रहनेछ र उद्घाटन समारोह पश्चात दोस्रो चरणमा हाम्रो सुम्निमा साँझ सांस्कृतिक कार्यक्रम रहनेछ भने तेस्रो चरण अर्थात् अन्तिम चरणमा हाम्रो रमाइलो कार्यक्रम डिजे रहने यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै अब म आजको यस उद्घाटन समारोहलाई विधिवत ढङ्गबाट शुभारम्भ गर्ने यहाँहरू समक्ष अनुमति चाहँदै कार्यक्रम शुभारम्भ गर्न गइरहेको निवेदन गर्दछु। कार्यक्रमलाई औपचारिकता प्रदान गर्ने क्रममा सर्वप्रथम हाम्रो आसन ग्रहणको कार्यक्रम रहेको छ र आजको यस उद्घाटन समारोहमा सभापतित्व प्रदान गरिदिनु हुन म किरात राई सोसाइटी अफ अमेरिका न्युयोर्क च्याप्टरका अध्यक्ष श्री खगेन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा यस सुम्निमा साँझ 4 कार्यक्रमका कार्यक्रम संयोजक पदम राईज्यूलाई पनि म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। किराँत राई सोसाइटी अफ अमेरिकाका फाउन्डर, यस संस्थाका हाम्रा सल्लाहकार र हाल युनिभर्सिटी अफ विस्कन्सिनमा प्राध्यापन गरिरहनु भएकी प्रोफेसर डाक्टर कल्याणी राईज्यूलाई पनि म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। किराँत राई सोसाइटी अफ अमेरिकाका बोर्ड अफ डाइरेक्टरका चेयरम्यान श्री मणि बाङ्देलज्यूलाई पनि म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, आजको यस समारोहलाई गरिमा प्रदान गर्न हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएका नेपाल सरकारका तर्फबाट संयुक्त राष्ट्र सङ्घका लागि कार्यवाहक स्थायी प्रतिनिधि श्री सेवा लम्साल अधिकारीज्यूलाई आजको यस समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रमलाई यही बिच मार्दै म कार्यक्रमलाई निरन्तरता प्रदान गर्न यहाँहरू समक्ष अनुमति चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हाम्रो अतिथिहरूमा ब्याज वितरणको कार्यक्रम छ र ब्याज वितरण गरिदिनु हुन म किराँत राई सोसाइटी अफ अमेरिका न्युयोर्क च्याप्टरका सदस्य महानुभावहरूलाई यस कार्यक्रमका सुम्निमा साँझ 4 कार्यक्रमका चन्दा राई र विष्णु थापा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। चन्दा राई र विष्णु थापा राईज्यूलाई। आदरणीय महानुभावहरू, अब हाम्रो सामूहिक राष्ट्रिय गानको कार्यक्रम रहेको छ र सामूहिक राष्ट्रिय गानमा राष्ट्रिय गानप्रति सम्मान दर्शाइदिनु हुन सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक अनुरोध गर्दै म हाम्रा सदस्य महानुभावहरूलाई राष्ट्रिय गानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गरिदिनु हुनका साथै कार्यक्रममाथि प्रकाश पारिदिनु हुन म किराँत राई सोसाइटी अफ अमेरिकाका बीओडी चेयरम्यान श्री मणि बाङ्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल सरकारको तर्फबाट संयुक्त राष्ट्र सङ्घका लागि कार्यभार स्थायी प्रतिनिधि श्री सेवा अधिकारीज्यू, विभिन्न क्षेत्रबाट पाल्नुभएका बुद्धिजीवी वर्गहरू आजको कार्यक्रममा शोभा बढाइदिन उपस्थित भइदिनु भए यहाँहरूलाई स्वागत गर्दछु। विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू,
तपाईहरुको उपस्थिति जो हामीले तपाईहरुसँग हातेमालो गरेर सहयोगको अनुसार यहाँसम्म यो संस्था आइपुग्न सकेको छ। यहाँहरूलाई म स्वागत गर्न चाहन्छु र पत्रकार मित्रहरू तपाईहरुको कलम तपाईहरुको क्यामेराले यो सुम्निमा साँझ संसारको कुनै पनि कुनामा पुग्न सक्छ। सुम्निमा साँझ जीवन्त रहन्छ। यहाँहरूलाई म स्वागत गर्न चाहन्छु र आज उपस्थित हुनुभएका हामी आमन्त्रित सम्पूर्ण हाम्रा कलाकार मित्रहरू डीजे साथी तपाईहरुको कारणले यहाँ भरै मनोरञ्जन भरपूर हुनेछ। यहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु र त्यो भन्दा पनि जो तपाईहरु अहिले यहाँ टिकट किनेर यो कार्यक्रमलाई सफल पार्न आउनु भएको छ तपाईहरु बिना के डीजे के कार्यक्रम के स्वागत। ऑडियन्स दर्शक महानुभाव तपाईहरुलाई म हृदयदेखि नै धेरै धेरै स्वागत गर्न चाहन्छु। यो मेरो स्वागत यहाँहरूलाई। अब मैले छोटो कार्यक्रमको विषयमा बोल्नु पर्दा किरात राई सोसाइटी अफ अमेरिका केआरएसए राई जातिहरूको संस्था हामीले हाम्रो यो कार्यक्रम साकेला भन्छ, यसलाई वर्षमा 2 चोटि गर्ने गर्छौं, उभौली र उधौली। यसै विषयमा म तपाईहरुसँग छोटो बोल्दैछु। हामीले गर्ने अहिले उधौली कार्यक्रम, यसमा पनि अलिकति साइन्टिफिक तरिकाको हाम्रो गराइ छ। धेरै पहिला नेपाल अथवा संसारमा थोरै मानिसहरू थिए, धेरै भूभागहरू थिए। त्यति बेला हामी तलमाथि अप डाउन गर्ने गर्छौं। हामीले गर्ने उभौली र उधौली। उभौली पूजाको अर्थ यो हो कि जब बर्खायाम लाग्छ, गर्मी हुन्छ, अत्यन्तै भेल पहिरो बग्छ र तल बस्न नसकेर हामीहरू लेकतिर जान्छौं र त्यति बेला वन्य जन्तुहरू पनि साथसाथै खोलाको माछा पनि हामी सँगसँगै लेकतिर जान्छ। त्यति बेला गरिने पूजालाई हामी उभौली पूजा भन्दछौं र त्यो पूजा गर्दाखेरि हामीले प्राकृतिकलाई पुज्छौं र प्राकृतिक भनेको हाम्रो माटो, हावा, पानी, रुख बिरुवा इत्यादि हुन् र प्राकृतिकलाई पूजा गर्दा पनि हामीले बल कसलाई माग्ने भन्ने कुरा आउँछ त्यसमा र त्यसलाई म एकछिनमा तपाईहरुसम्म आउँदैछु। र उधौली पूजा फेरि यो विन्टर टाइममा हुने हुनाले नै फेरि नेपालको माथिल्लो भागतिर लेकतिर अति जाडो कठाङ्ग्रिए हुनेले फेरि हामी त्यति बेला हामी वन्यजन्तु माछाहरू सबै फेरि उधो लाग्छौं बेसीतिर। त्यति बेला गरिने पूजालाई हामी उधौली पूजा भन्दछौं र उभौली र उधौली अहिले यहाँमा आएको छ उधौली पूजा। तर यसमा सुम्निमा साँझ कसरी आयो त? आज यहाँ उधौली पूजा साकेला हुनुपर्ने भन्ने कुरो थियो। यसमा चाहिँ हाम्रो छोटकारीमा भन्नुपर्दा हामीले मानिने जुन प्राकृतिक पूजा गरेर हामीले मान्छौं, बल माग्छौं पारोहाङ सुम्निमा भनेको चाहिँ को हुन् भन्दाखेरि पहिला सत्ययुगमा कैरात क्षेत्र राईहरूको क्षेत्रमा शिवजीले भ्रमण गर्दाखेरि आफ्नो नाम पारोहाङ राखेको र आफू सँगसँगै आफ्नो पति सँगसँगै सुम्निमा पनि एक पार्वती पनि जाँदाखेरि पार्वतीको नामले सुम्निमा राखेको र पारोहाङ सुम्निमा यानि शिव पार्वती यानि पारोहाङ सुम्निमा भन्ने हाम्रो किम्वदन्ती छ। यसको अर्थ के बुझ्नुपर्छ भने हामीले केही भिन्न तरिकाले मान्छौं। शिव पार्वतीलाई अर्को तरिकाले मान्छौं भने हामी पारोहाङ सुम्निमालाई अर्कै तरिकाले मान्छौं। र हाम्रो उधौली पूजा गर्दाखेरि हामीले गर्नुपर्ने प्राङ्गणमा चौरमा हो। तर यस्तो चिसोमा तपाईहरु सँगको हाम्रो भेटघाट पक्कै पनि हुन नसक्ने भएर हामीले हलमा यसलाई गरेका छौं र यहाँ गर्दाखेरि फेरि हाम्रो उधौलीको साकेला मात्रै नाच्यो भने तपाईहरुसँग हाम्रो हातेमालो गरेको पुष्टि भएन। तपाईहरुसँग हामीले समन्वय गरेको काम गरेको पुष्टि नहुनाले हामीले यसलाई सुम्निमा साँझ पनि राखेर सांस्कृतिक कार्यक्रम हामीले आयोजना गरेका हौं र आज हामी यसलाई सुम्निमा सांस्कृतिक कार्यक्रमको साथै यसलाई हामी उधौली साकेला पनि भन्छौं र यसैमा फेरि पनि म यहाँहरूलाई भित्र हृदयबाट स्वागत गर्दै कार्यक्रमको यो पृष्ठभूमि मैले यही नै राख्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। मणि बाङ्देलज्यू। आदरणीय महानुभावहरू, स्वागत तथा सम्मान कार्यक्रम हाम्रो यो उद्घाटन समारोहभरि नै रहने यहाँहरूमा जानकारी गराउँदै अब म आजको यस समारोहको अति नै महत्त्वपूर्ण कार्यक्रम हाम्रो यो सुम्निमा साँझ उद्घाटन समारोहको उद्घाटनको कार्यक्रम रहेको छ र आजको यस समारोहको उद्घाटन यो हाम्रो कलात्मक पानसमा दीप प्रज्वलन गरी
यस कार्यक्रमको उद्घाटन गरिने कार्यक्रम रहेको हुँदा यो पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म आजका यस कार्यक्रमका प्रमुख अतिथि संघ राष्ट्र सङ्घका लागि कार्यवाहक स्थायी प्रतिनिधि श्री सेवा लम्साल अधिकारीज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। आदरणीय महानुभावहरू, अब हाम्रो केही शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन म यस नियोगमा हामीसँग चिरपरिचित रहनुभएका हाम्रो अति नै प्रिय समाजसेवी डाक्टर तारा निरौलाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इस कार्यक्रम का सभापति महोदय, आज का प्रमुख अतिथिज्यू, संयुक्त राष्ट्र संघका लागि कार्यवाहक नेपालका स्थायी प्रतिनिधि, ड्यासमा विराजमान हुनुभएका विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो नेपालका विविध र अति उत्कृष्ट संस्कृतिहरूमध्ये एक किराँत राई संस्कृतिको सन्दर्भमा आज यो जुन उँधौली अथवा साकेला पर्वको जुन चाहिँ आयोजना गरी एउटा सांस्कृतिक महत्त्वको साथमा मनाउने जुन प्रयास गरिएको छ, यसमा यो पर्वको उपलक्ष्यमा म मेरो तर्फबाट यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा किराँत राई भनेर हामीले कसरी चिन्ने त भन्दाखेरि यो संस्कृतिको आधारमा मात्रै चिन्न सकिन्छ, नत्र भने हामी बाटामा हिँड्दाखेरि कसैले ओ यो किराँत राईको रहेछ, यो ऊ चाहिँ तमुको रहेछ भनेर कसैले भन्दैन। यति भन्दै म पुनः यहाँ उपस्थित हुनुभएका सबैलाई यो जुन एउटा महत्त्वपूर्ण पर्वको उपलक्ष्यमा मेरो शुभकामना दिन चाहन्छु र आजको यो कार्यक्रमको आयोजकलाई म धन्यवाद दिन चाहन्छु यो मौकाको लागि। धन्यवाद। धन्यवाद डाक्टर थारा निरौलाज्यू यहाँको शुभकामना मन्तव्यका लागि। यहाँ आदरणीय महानुभावहरू, म पुनः मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्ना मन्तव्य र आफ्ना अनुभवहरू हामीमाझ राखिदिनु हुन म हाम्रा यस संस्थाका सल्लाहकार तथा पूर्व बोर्ड अफ डाइरेक्टर चेयरपर्सन डाक्टर कल्याणी राईज्यूलाई म हार्दिक आग्रह गर्दछु। सबैलाई नमस्कार, गुड इभिनिङ। मेरो नाम कल्याणी राई हो अनि म सल्लाहकार अनि पूर्वीय बोर्ड अफ चेयर अफ द बोर्ड हो। आज तपाईहरुको अगाडि यसरी बोल्न पाउँदा धेरै खुसी मात्र हैन, गर्व पनि लागिरहेछ र सानो मन्तव्य तपाईहरुको अगाडि राख्ने प्रयास गर्छु। यसको अगाडि म आजको कार्यकर्ता केआरएसए को कार्यकर्तालाई अनि डिस्टिङ्ग्विस गेस्ट अनि यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म सल्लाहकार अनि हाम्रो केआरएसए अर्गनाइजेसनको तर्फबाट धेरै धेरै स्वागत गर्दछु। यो हाम्रो राई जातिको एउटा सम्पत्ति हो र राई जातिको मात्र होइन तर नेपाली समाजको यो सांस्कृतिक कार्यक्रम एउटा सम्पत्ति मानिनुपर्छ। यो राई जाति र नेपाली समाजको मात्र होइन तर विश्वको सम्पत्ति नै यो हो। यसकारणले आज हामीले जुन कुरो हामीले मनाउन लागेको छौँ यो कुरो राईको मात्र होइन, नेपालीको मात्र होइन तर विश्वको नै सम्पत्ति मानेर हामीले आज अगाडि बढाउन चाहन्छौँ। यसकारणले यही कुरो लिएर म तपाईहरु सबैलाई आज मेरो हृदयद्वारा स्वागत गर्दछु। धन्यवाद। धन्यवाद
आदरणीय दिदी डाक्टर कल्याणी राईज्यू, आदरणीय महानुभावहरू, स्वागत सम्मान कार्यक्रमलाई कार्यक्रम अवधिभर जारी राख्ने यहाँहरूमा निवेदन गर्दै अब म यस कार्यक्रमको अति नै महत्त्वपूर्ण क्षणमा आइपुगेको छु र यस उपस्थित सम्पूर्णलाई सम्बोधन गरिदिनु हुन, आफ्ना भनाइहरू हामीमाझ राखिदिनु हुन आजका प्रमुख अतिथि नेपाल सरकारका तर्फबाट संयुक्त राष्ट्र सङ्घका लागि कार्यवाहक स्थायी प्रतिनिधि श्री सेवा लम्साल अधिकारीज्यूलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद। आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा विराजमान विशिष्ट महानुभावहरू, विभिन्न सङ्घ संस्था समुदायबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, समाजसेवीहरू र उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन। आज यस कार्यक्रम नेपालका राई जातिहरूले विशेष गरी मनाउनु हुने यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई पनि बोलाउनु भएर यस कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा आयोजकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि पनि यस प्रकारको कार्यक्रम गर्नुभएकोमा कार्यक्रम प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसमा सहभागी हुने सम्पूर्ण आयोजकहरूलाई म धन्यवाद दिन चाहन्छु र यस प्रकार अझ यसमा एक वार्षिक रूपमा मात्र नभएर यसलाई अझ कसरी यसलाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ त्यसमा हामी सबैले सहकार्य हुन जरुरी छ जस्तो लाग्छ। त्यसै गरी अब हुने सांस्कृतिक काम विशेष गरी मलाई चाहिँ राई जातिहरूको के लाग्छ भने चण्डी नाच भनेर मैले अलिकता बुझ्ने गरेको, त्यो पनि कुनै न कुनै रूपमा यहाँ प्रस्तुत हुनेछ भन्ने मलाई लागेको छ र कार्यक्रमको लागि म शुभकामना पनि दिन चाहन्छु। र अहिले विशेष गरी हामी अब यो संयुक्त राष्ट्र सङ्घको प्रतिनिधि भनौँ, अब संयुक्त अमेरिकामा भएको हिसाबले अब आउन लागेको यो क्रिसमस छ, क्रिसमसको सन्ध्यामा पूर्व सन्ध्यामा म यहाँलाई ह्याप्पी क्रिसमस मेरी क्रिसमस भन्न चाहन्छु र नयाँ वर्ष सन् 2013 को पनि म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यसै अवसरमा र आफ्ना मन्तव्यलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। यहाँहरूलाई फेरि पनि नयाँ वर्ष र यो किराँत राईको यो सुम्निय साँझको पनि शुभकामना भन्दै म आफ्नो यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। आजका प्रमुख अतिथि श्री सेवा लम्साल अधिकारीज्यू, किराँत राई सोसाइटीले आयोजना गरेको यस कार्यक्रमको आगामी दिनहरूमा पनि यहाँलाई यो सम्झना रहिरहोस्, हामी सम्पूर्ण किराँत राईहरूको यहाँलाई सम्झना आइरहोस् भन्ने अभिप्रायले हामीले एउटा सानो स्मृति चिन्ह सम्झनाको कोसेले आजका हाम्रा प्रमुख अतिथिज्यूलाई प्रदान गर्ने हाम्रो कार्यक्रम रहेको छ। हाम्रो यो मायाको चिनो, यो टोकन अफ लभ हाम्रा आजका प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिनु हुन म आजका हाम्रा किराँत राई सोसाइटी अफ न्युयोर्क च्याप्टरका अध्यक्ष श्री खगेन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दै यो हाम्रो मायाको चिनो, यो हामी सम्पूर्ण किराँत राई सोसाइटी अफ अमेरिकाका सदस्यहरूको माया रहेको यो स्मृति चिन्ह यहाँ अगाडि ल्याइदिनु हुन म हाम्रा सदस्य मनु लोरुङज्यूलाई अनुरोध गर्दै हाम्रो यो मायाको चिनो ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइपुग्न लागेका छौँ र अब हाम्रो मन्तव्यको कार्यक्रम रहेको छ। आफ्ना भनाइहरू हामी माझ राखिदिनु हुन म हाम्रा किराँत राई सोसाइटी अफ अमेरिकाका न्युयोर्क च्याप्टरका अध्यक्ष श्री खगेन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस
समारोहका प्रमुख अतिथि नेपाल सरकारका तर्फबाट संयुक्त राष्ट्रसङ्घका लागि कार्यवाहक स्थायी प्रतिनिधि श्री सेवाल हम्साल अधिकारीज्यू, हाम्रा विशेष अतिथि सल्लाहकार श्री डाक्टर कल्याणी राईज्यू, यस संस्थाका बोर्ड अफ चेयरपर्सन श्री मणि बाङदेल राईज्यू, आज यस सुम्निमा साँझ कार्यक्रमका कार्यक्रम संयोजक श्री पदम राईज्यू, यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकार महानुभावहरू, कलाकार मित्रहरू एवं यस समारोहमा उपस्थित भइदिनुभएका सम्पूर्ण महानुभावहरूलाई म यो साकेला उधौली पर्वको पावन अवसरमा आउन गइरहेको क्रिसमसको उपलक्ष्यमा र आगामी नव वर्ष 2013 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यो संस्था किरात राई सोसाइटी अफ अमेरिका यस अमेरिकाको ओमा नेब्रास्का राज्यमा 2003 सालमा विधिवत रूपमा स्थापना भएको थियो। यो संस्था स्थापना हुनुको मूल उद्देश्य भनेको किरात राई जातिहरूको वेशभूषा, भाषा, संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुका साथै हामी सम्पूर्ण आप्रवासी नेपालीहरूको मौलिक सांस्कृतिक पहिचानको संरक्षण र विकास गर्नु रहेको छ। यस उद्देश्य अनुरूप यस किरात राई सोसाइटी अफ अमेरिकाले हरेक वर्ष न्युयोर्क राज्य स्थित सुम्निमा साँझ नामक कार्यक्रमको आयोजना गरी सम्पन्न गर्दै आएको कुरा यहाँहरूमा विदितै छ। यसका अतिरिक्त यस संस्थाले अमेरिकाको विभिन्न राज्यहरूमा विभिन्न समयमा एकल एवं संयुक्त रूपमा रक्तदान कार्यक्रमको आयोजना गरी सम्पन्न गर्दै आएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि यो संस्थाले नेपालका विभिन्न दुर्गम जिल्लाहरूमा हरेक वर्ष 500 अमेरिकी डलर बराबरको 2 वा 3 जेहेन्दार निम्न स्तरका विद्यार्थीहरूलाई छात्रवृत्ति पनि प्रदान गर्दै आइरहेको कुरा यहाँहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। यसका अतिरिक्त हाम्रो नेपाली समाजमा विभिन्न आपद विपदहरू परेको बेलामा खुल्ला हृदयले आवश्यक सहयोगहरू पुर्याउनुका साथै हाम्रो नेपाली समुदाय अन्तर्गत विभिन्न विद्यामा विशिष्ट योगदान पुर्याउँदै आउनुहुने व्यक्तिहरूलाई योगदानको कदर स्वरूप सम्मान पनि गर्दै आएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यिनै सन्दर्भका साथ विविध व्यस्तताका बावजुद पनि यहाँहरूको गरिमामय उपस्थितिले हाम्रो मनोआकांक्षा सधैँ उच्च राखेको कुरा हामीले महसुस गर्दै आएका छौँ र यस कार्यक्रमको सफलताको श्रेय हामीले यहाँहरूलाई नै प्रदान गर्दै आएका पनि छौँ। अन्तमा म पुनः एकपटक हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सफल पार्नका लागि सहयोग पुर्याइदिनु हुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसका साथै आगामी दिनहरूमा पनि
यहाँहरूको यस्तै सहयोग र सुझावहरूको अपेक्षा राख्दै मेरो यो भनाइ यही अन्त गर्दछु। धन्यवाद। धन्यवाद। किराँत राई सोसाइटी अफ अमेरिका न्युयोर्क च्याप्टरका अध्यक्ष श्री खगेन्द्र राईज्यू। आदरणीय महानुभावहरू, अब आफ्ना भनाइहरू राख्ने क्रममा उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म सुम्निमा साँझ 4 कार्यक्रमका संयोजक श्री पदम राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस सभाका प्रमुख अतिथि महोदय, डायसमा स्थानमा लिएर बस्नुभएका अतिथिवर्ग, अग्रपङ्क्तिमा रहनुभएका विभिन्न संस्थाका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो महान पर्व साकेला उधौली सुम्निमा साँझको शुभकामना। हाम्रो भाषा, धर्म, कला, संस्कृति र वेशभूषा हामी जहाँ गए पनि, हामी जहाँ गएर बसोबासो गरे पनि हामी जीवित राख्छौँ भन्ने उद्देश्यले खोलिएको यो संस्था किराँत राई सोसाइटी अफ अमेरिका KRSA को वार्षिक कार्यक्रम सुम्निमा साँझ सकेला उधौलीलाई सफल पार्न विभिन्न क्षेत्रबाट सहयोग पुर्याउनु हुने समस्त सहयोगी मित्रहरू र म आभार व्यक्त गर्न चाहन्छु। यसै अनुरूप हामीलाई विज्ञापन दिई आर्थिक सहयोग जुटाउन हुने थोमस मोगोवन एन्ड एसोसिएट्स PC, मोक्तान डिजिटल भिडियो इंक का शंभु मोक्तान, न्यूयॉर्क लाइफ इंश्योरेंस का सोनम टी बरुआ लामा, शेर्पा एम्प्लॉयमेंट एजेंसी का कामी शेर्पा र आनंद लिंबू, इंटरनेशनल मार्शल आर्ट्स एसोसिएशन, गोरखा ट्रैवल्स, अमजाद अकाउंटिंग एंड मल्टी सर्विसलाई म धन्यवाद दिन चाहन्छु। KRSA न्युयोर्क च्याप्टर र सुम्निमा साँझ सकेला उधौलीका कार्य समिति माने मेरो टोलीलाई विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा गत वर्षहरूमा जस्तै हामीलाई न्यानो न्यानो मायाहरू दिएर, थुप्रै थुप्रै आशीर्वादहरू दिएर र दलिला दलिला सहयोगहरू जुटाएर आज फेरि हाम्रो सुम्निमा साँझ कार्यक्रमको शोभा बढाइदिनु हुन पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म संयोजक पदम राई लगायत हाम्रो संस्था किराँत राई सोसाइटी अफ अमेरिका KRSA को तर्फबाट पाउन्डका पाउन्ड र ग्यालनका ग्यालन धन्यवादहरू टक्राउँछु। जय किराँत। धन्यवाद। इस कार्यक्रम का संयोजक आदरणीय महानुभावहरू, हाम्रो यो पहिलो चरणको उद्घाटन समारोह अब हामी यही विसर्जन गर्ने यहाँहरूसम्म अनुमति चाहन्छौँ। हाम्रो एपेटाइजर, हाम्रो स्न्याक्स खुलेको छ, यहाँहरू सम्पूर्णलाई स्न्याक्समा सरिक भइदिनु हुन अनुरोध गर्दै अब यसपछि लगत्तै हाम्रो सांस्कृतिक कार्यक्रम शुभारम्भ हुने यहाँलाई जानकारी गराउँदै म आजको यस कार्यक्रमका सञ्चालक प्रमोद थुलुङ यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद सम्पूर्ण कलाकारहरू जो यहाँ उपस्थित हुनुभएको छ। नमस्कार एनी स्वागत सुम्निमा साँझ 4 को यस सांस्कृतिक कार्यक्रममा म मणिवाङदेल यहाँहरूको होस्ट। आज म सँगसँगै तपाईहरू हाम्रो यो साङ्गीतिक ट्रेन लगेर निकै परसम्म जानेछौँ। त्यो पर भनेको डिजे स्टेसनसम्म हामी जानेछौँ। अब भने म सँगसँगै हामी दुईजना आजका होस्टहरू छौँ। ऊ बेलाको र यो बेलाको, ऊ बेलाको म भइहालेँ, यो बेलाको एकछिनमा म बोलाउँछु उहाँलाई। त्यसले गर्दाखेरि यति बेला ऊ बेलाको पनि हाम्रो दर्शकहरू हुन्छ, यो बेलाको पनि दर्शक छ। गर्दाखेरि म यो बेलाले ऊ बेलाकोले प्रस्तुत गरेको पनि तपाईँले पचाइदिनुहुन्छ र यो बेलाले प्रस्तुत गरेको ऊ बेलाकोमा चाहिँ पचाइदिनुहुन्छ भन्ने आशा गर्दै म मेरो होस्ट सहकार्य होस्ट वकासा बान्तवालाई निम्ताउँछु। वकासा बान्तवा। देवाङ्गे नमस्ते सबैजनालाई। हेर्नुहोस् सहयात्री भनेर बोलाउनु भयो है दाजुले, छैन मेरो त माइकै। एनिवे सबैजना कस्तो हुनुहुन्छ? नो अल्छी कम अन। फर्मल प्रोग्राम त सिद्धिसक्यो, यो त कम्प्लिट इन्फर्मल प्रोग्राम। अलिकति एक्साइटेड भएर भन्नुभयो क्या सबैजना कस्तो हुनुहुन्छ? पक्कै उहाँहरू पनि अब चाहिँ एक्साइटेड हुनुहुन्छ, अब चाहिँ एक्साइटेड हुनुहुन्छ किनभने अघिसम्म उहाँहरू निधाइसक्नु भएको थियो हाम्रो बगबगले गर्दाखेरि। अब भने हामी पक्कै पनि अगाडि लानेछौँ र अब केही समयको केही घन्टाको सांस्कृतिक ट्रेनमा म अनि वकासा दुईजनाले त्यो ट्रेनलाई हामी ड्राइभ गर्दै लानेछौँ। सुरक्षित, अति नै द्रुत गतिमा तर सुरक्षित हामी डिजे स्टेसनमा पुऱ्याएर छोडिदिन्छौँ। त्यस पछाडि डिजेले फेरि तपाईँहरूलाई लानेछ। अब पनि हामी कार्यक्रमको शुभारम्भ गर्दैछौँ। अहिलेसम्म हामी पनि शुभारम्भ थियो गर्दैछौँ। अघि हामीले राष्ट्रिय गान गाएर हाम्रो देशलाई सम्झ्यौँ। त्यस पछाडि हाम्रो देशको एउटा गीत गाएर हामीले हाम्रो देशको संस्कृति, हामी त्यहाँ बसेको जातिहरूको लागि समेट्यौँ। अब भने पालो आइपुगेको छ सुम्निमा साँझ, विच इज आजको नाइट सुम्निमा साँझ। र सुम्निमा साँझको उधौली साकेला भनेर अघि मैले तपाईँहरूलाई प्रस्ताएँ, पुस्ताएँ भने, बखान गरेँ। अब त्यसलाई हामीले कसरी चाहिँ प्रस्तुत गर्छौँ भनेर हामी यहाँ प्रस्तुत गर्दछौँ। हजुर, यस्तै राई जातिको संस्कृतिको लागि सबैको अगाडि एउटा पहिचान दिनको लागि हाम्रो कलाकार साथीहरू आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। उमेश राई, सुरेन्द्र राई, नीला राई, रञ्जीव राई, निमा राई, हेमन राई, सोनु राई, चमा राई, हेमन राई र सुरेन्द्र राई। उहाँलाई स्वागत गरौँ।
अब नेक्स्ट हाम्रो एकजना दुईजना यस्तो कलाकार हुनुहुन्छ। पहिलो कलाकारको बारेमा भनौँ, सानो आई थिङ्क सो जस्ट 5 years, राइट? You're 5 years? Not even 5 years? 6? She's 6. So 6 years, still so talented, so confident. बरु उसको बाबाले कहिलेकाहीँ गीत बिर्सिनुहुन्छ, उहाँले चाहिँ कहिले पनि बिर्सिनुहुन्न। बाबाको बारेमा त्यति के भनौँ, सबैले चिने जानेको कलाकार राजेन्द्र राई, प्लस मेरो फेभरेट माई स्विटेस्ट एन्जेला राई। यो एउटा डुएट सङ बाबा र छोरीको लिएर आउनुभएछ। प्लिज स्वागत गरौँ। बिग राउन्ड अफ अप्लज टु राजेन्द्र एन्ड एन्जेला राई। नमस्ते सबैजनालाई, हामी बाउ छोरीको तर्फबाट मैले सङ्गीत गरेर शब्द लगाए सङ्गीत भरेर बाउ छोरीको एउटा गीत बनाएको छु। मेरो आफ्नै कम्पोज हो, मेरो छोरीको लागि। हजुरहरूलाई म सुनाउँछु। छोरीलाई त सबै वर्ड थाहा छ र मलाई थाहा छैन, म चाहिँ हेर्नुपर्ने भयो। ल ट्र्याक जाउँ न त। तिमी कसकी छोरी हो मम्मी बाबाको?
गुड जब सर। कस्तो टचिङ है बाबु छोरीको माया। अर्को जन्ममा पनि सँगसँगै अहिले नै कति राम्रो कम्बाइनेसन बाबु र छोरीको। होइन यो के अरे गीत गाउने सङ्गीतकारको बच्चा सङ्गीतकारै हुनुपर्छ भन्ने के हामी चाहिँ किन हुन सकेनौँ नि फेरि? अब हामी चाहिँ लाभ्रेको छोरा लाभ्रे नै हुनुपर्ने रे, त्यो पनि हो र? अरू हुँदा नहुने हो र? अब यसो गरौँ, हाम्रो कार्यक्रमलाई अगाडि बढाइहाल्यौँ। अब फेरि तपाईँहरूलाई एकछिन हामी त्यत्तिकै धैर्य धारण गरिदिन आग्रह गर्दै हाम्रो छोटो सम्मान कार्यक्रम अब हामी प्रस्तुत गर्छौँ। त्यस पछाडि फेरि हामी यसरी नै लगातार हाम्रो यो साङ्गीतिक ट्रेन्डलाई ड्राइभ गरेर अगाडि लानेछौँ। र आजको सम्मानित व्यक्तिहरूलाई म अगाडि एकछिन हाम्रो स्टेजमा बोलाउन चाहन्छु र उहाँहरू आइसकेपछि म कुरा गर्छु। आजको सम्मानित व्यक्तित्व हुन्छ usnepalonline.com का प्रधान सम्पादक प्रदीप थापा मगरज्यू, कराते मार्शल आर्टका समर्गोले, मार्शल आर्टकै पर्खी राई, मार्शल आर्टबाटै अरुण राई र मार्शल आर्टबाटै दीपक राई र अहिले भर्खरै हेरिहाल्नुभयो ट्यालेन्ट कति राम्रो त सानी छोटी नानी हाम्रो एन्जेला राई। उहाँहरूलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र आजको हाम्रो यो सम्मान गर्ने हाम्रो सम्मान पत्र उहाँहरूलाई हस्तान्तरण गरिदिनको लागि म आजका हाम्रो प्रमुख अतिथि नेपाल सरकारको तर्फबाट संयुक्त राष्ट्र सङ्घका लागि कार्यभार स्थायी प्रतिनिधि सेवा अधिकारी लम्साजीले म स्टेजमा आउन अनुरोध गर्दछु। आज हामीले यो विभिन्न क्षेत्रका हस्तीहरू जसको कारणले हामी नेपालित छौँ, हामी गर्वका साथ शिर उठाउँछौँ जुन संसारको जुनै ठाउँमा गए पनि। र उहाँहरूलाई आज हामीले यसरी सम्मान गर्न पाउँदा हामी पक्कै पनि खुसी छौँ, हर्षित छौँ। र हामीले सम्मान गर्दा उहाँहरूले सहर्ष स्वीकार गरिदिनु भएकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै अब पहिलो सम्मानित व्यक्ति हुनुहुन्छ प्रदीप थापा मगर। उहाँको विषयमा मैले छोटो भन्नुपर्दा प्रदीप थापा मगर न्युयोर्क usnepalonline.com का प्रधान सम्पादक हुन्, नेपाल आदिवासी जनजाति पत्रकार सङ्घका संस्थापक महासचिव हुन् र थापा प्रवासी नेपाली पत्रकार मञ्चका उपसंयोजक हुन्। तपाईँहरूले प्रदीप थापालाई धेरै चिन्नुहुन्छ, मैले भन्दा धेरै चिन्नुहुन्छ। र उहाँले म खास उहाँको विषयमा भन्नुपर्दा हि इज द भोइस अफ द भोइसलेस प्रदीप थापा मगर। उहाँलाई हामी सम्मान गर्छौँ हाम्रो तर्फबाट। अब दोस्रो व्यक्तित्व हुनुहुन्छ, मैले उहाँको विषयमा भन्नुपर्दा नाम समर गोले। उहाँ हुन्छ 13th एसियन गेममा उहाँले 3rd मेडल ल्याउनु भएको थियो पहिलोचोटि नेपालको ब्याङ्कक थाइल्यान्डबाट। र युएस नेसनल कराटे च्याम्पियनसिप जुलाई 2012 को प्रथम गोल्ड मेडलिस्ट हुनुहुन्छ। र न्युयोर्क ओपन कराटेमा पनि उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ। र पार्टिसिपेन्ट 21st वर्ल्ड कराटे च्याम्पियनसिप प्यारिसमा पनि भर्खरै उहाँले पार्टिसिपेट गरेर आउनुभएको छ। र उहाँले हाम्रो नेपालको यो कराटे क्षेत्रमा निकै राम्रो नाम राख्नुभएको छ, उच्च स्तरीय नाम राख्नुभएको छ। विशेष हाम्रो आजको सम्मानित व्यक्ति समर गोले। अब म हाम्रो तेस्रो व्यक्ति हुनुहुन्छ कराटे क्षेत्रमै धेरै सानो उमेरमा धेरै अचिभमेन्ट दिइसक्नु भएको छ, सगरमाथा छुइसक्नु भएको छ टासिटी शेर्पा। उहाँको विषयमा हामीले भन्नुपर्दा उहाँ चाहिँ 2012 मा प्यान अमेरिका च्याम्पियनसिपमा गोल्ड मेडलिस्ट हुनुहुन्छ। 2012 मा ओलम्पिक टिम ट्रायल्समा फर्स्ट पोजिसन, 2012 नेसनल च्याम्पियनसिपमा ब्रोन्ज, 2012 मा मेल एथलेटिक अफ द इयर, 2012 मा फेरि पनि रिसिभ 3rd डिग्री ब्ल्याक बेल्ट, 2010 मा क्यानाडियन ओपनमा गोल्ड मेडलिस्ट, ब्रिटिश ओपनमा गोल्ड मेडलिस्ट, डच ओपनमा ब्रोन्जी एन्ड जुनियर वर्ल्ड च्याम्पियनसिपमा क्वार्टर फाइनलिस्ट हुनुहुन्छ हजुर टासी शेर्पाजी। शेर्पा उहाँलाई धेरै बधाई छ, धेरै धन्यवाद छ टासी शेर्पा। अब हामी अर्को व्यक्तित्व जान्छौँ कराटे साइडमै। र कराटे साइडमा फेरि आफ्नो स्थान छुट्टै आफ्नै तरिकाले राख्नुभएको, धेरै पहिलादेखि उहाँ गुरु भइसक्नु भएको, रेफ्री भइसक्नु भएको हाम्रो कराटे साथी हुन्छ पर्खी राई। उहाँको विषयमा भन्नुपर्दा
Hazur Parki Rai. He started his karate life since 2007 with Sensei Toker in New York, USA, with his both sons Deepak and Arun Rai. After a few years of hard training and dedication, he received his black belt from International Martial Arts Association. He participated in many karate tournaments and seminars organized by USA National Karate Federation. He won 2 gold medals and both kata and kumite events in the New York Qualifier Championship in 2010. Now he is a national referee of the USA Karate Federation and also the karate instructor in International Martial Arts Association New York under the guidance of Sensei Toker. Ladies and gentlemen, Parki Rai. Hazur यसै गरी नेक्स्टमा हुनुहुन्छ Arun Rai. Arun Rai started to learn karate since 2007 in New York, USA with Sensei Toker. He is currently a first dan black belt. He participated in numerous regionals, nationals, and international karate tournaments. He won 2 gold medals in both kata and kumite events in New York State Qualifier Championship 2010, won bronze medal in Geraldo's Kai Sotokan Karate Championship 2011, won gold medal in the Dominican Patriotic Karate Games October 2011, 2 bronze medals in New York Open Karate Championship 2011, 1 bronze medal in Ruzi International Traditional Karate Championship 2012, 2 gold medals in annual Geraldo's Kai Karate Championship May 6, 2012, and 2 gold medals in New York Open Karate Championship 2012. Ladies and gentlemen, Arun Rai. बधाई छ अरुण राई भाइलाई। Wow, the list is going on and on. Okay, so the next one is Deepak Rai. Started to learn karate in 2007 in New York with Sensei Toker again. He is currently a first dan black belt. He participated in numerous regionals, national, international karate tournaments. He won silver and bronze medals in both kata and kumite events in Rocky Mountain International Karate Championship 2009 at Colorado. He also won 2 bronze medals in both kata and kumite events in New York State Qualifying Championship 2010, 1 silver and 1 bronze medal in Geraldo's Kai Sotokan Karate Championship New York, USA 2011, 1 gold medal in Dominican Patriotic Karate Games October 2011, 1 bronze medal in New York Open Karate Championship 2011, 1 gold medal in Ruzi International Traditional Karate Championship 2012. Ladies and gentlemen, Deepak Rai. Should be proud of them. अब पालो आएको छ सबैभन्दा ठुलो मान्छेको हेर्नुहोस् त अगाडि उभिएर बसिरहेछ अघि तपाईँलाई गीत सुनाइहाल्नुभयो त्यति भन्दा मैले फाल्टो के भन्नु सानो छोरी जिल्लाको साह्रै सानो उमेरदेखि अब अघि नै मैले भने बाबु सिङ्गर छ भने नानी पनि सिङ्गरै हुनुपर्छ भन्ने के छ भनेर हामी चाहिँ किन भएन भनेर तर पनि कति राम्रो सिङ्गर छ उहाँलाई हामीले हौसलाको लागि उसको अहिले गरिराखेको कामको लागि हामीले उहाँलाई प्रमोट गर्दैछौँ सानो नानी एन्जेला राई थ्याङ्क यू भेरी मच पत्रकारज्यूहरू तपाईँहरूको पत्र तपाईँहरूको क्लिकले गर्दाखेरि संसारभरि हामी पुग्छौँ र थ्याङ्क यू भेरी मच म्याडम तपाईँले समय दिनुभयो धेरै धेरै धन्यवाद अब ढिलाइ नगरिकन हाम्रो हाँस्ने पालो आएको छ हामीले अलिकति तपाईँलाई पर्खायौँ त्यसको साथसाथमा हामीले दिँदैछौँ केही दिँदैछौँ हाँस्ने मौका दिँदैछौँ र हामीले गएको सालदेखि केही 2 महिनादेखि गएको सालदेखि हामीले उहाँलाई समावेश गर्दैछौँ किनभने उहाँ वास्तवमा मनिमराको पेसामा कानुनविद हुनुहुन्छ गीतकार हुन्छ धेरै राम्रो गीत लेख्नुहुन्छ उहाँले र आफै कहिलेकाहीँ गुनगुनाउनु पनि हुन्छ गायक पनि भइहाल्यो र धेरै राम्रो कवि हुन्छ कवि पनि हुनुहुन्थ्यो तर आजभोलि आफैले नाम चेन्ज गरेर उहाँले टुक्रे कवि हुनुभएको छ म उहाँलाई यहाँ स्टेजमा निम्ताउन चाहन्छु लेडिज एन्ड जेन्टलमेन विनोद रोका टुक्रे कवि तपाईँहरूलाई केही सुनाउन आउँदै हुनुहुन्छ सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार आजका प्रमुख अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार सभामा सम्बोधन हुन आजकल म मात्रै छुट्न थालेको छु लाजै लागेर मैले पनि भर्खर एउटा संस्था खोलेको छु
सभामा सम्बोधन हुन आजकल म मात्रै छुट्न थालेको छु। लाजै लागेर मैले पनि भर्खर एउटा संस्था खोलेको छु। कृपया तपाईँको रेकर्डमा यो सूचना लेखेर राख्नुहोला। अब मायाको देख्नुभयो भने मेरो पनि नाम डाक्नुहोला। अब मायाको देख्नुभयो भने मेरो पनि नाम डाक्नुहोला। यो टुक्रा अब आउनुहोस् बढाउँ हाम्रा मुटु सहितका हात। मानव सेवामा हुँदैन कुनै धर्म सम्प्रदाय र जात। आउनुहोस् बढाउँ हाम्रा मुटु सहितका हात। मानव सेवामा हुँदैन कुनै धर्म सम्प्रदाय र जात। आनन्दित हुनलाई भगवानसँग माग्नु पर्दैन वर। सच्चिदानन्दको त्रिवेणी दिलशोभा आमाको घर। आनन्दित हुनलाई भगवानसँग माग्नु पर्दैन वर। सच्चिदानन्दको त्रिवेणी दिलशोभा आमाको घर। यो टुक्रा मैले सोधेँ मित्र, तिम्रो लागि सधैँ भाउजूले किन रसिला साहित्य लेख्छिन्? नढाँटी भन मित्र, तिमीमा उनले के त्यस्तो रसायन देख्छिन्? मैले सोधेँ मित्र, तिम्रो लागि सधैँ भाउजूले किन रसिला साहित्य लेख्छिन्? नढाँटी भन मित्र, तिमीमा उनले के त्यस्तो रसायन देख्छिन्? मलाई पनि कृपया तिमीले अपनाएको सेक्रेट बताऊ। हामी जोई पोई बिचको दूरी पनि तिमीहरू चाहिँ घटाऊ। मलाई पनि कृपया तिमीले अपनाएको सेक्रेट बताऊ। हामी जोई पोई बिचको दूरी पनि तिमीहरूले चाहिँ घटाऊ। मित्रले भने, अब हेर्नु, मित्रले भने, विनोदजी देखाउने दाँत एउटा चपाउने दाँत छ अर्कै। विनोदजी देखाउने दाँत एउटा चपाउने दाँत छ अर्कै। तपाईँलाई के बताऊँ, मेरा पनि घरमा कुरा हुन्छन् चर्कै। अहिले श्रीमतीजीसँगै छिन्, फेरि कुनै दिन गरौँला कुरा। जुन मुखबाट सोमरस निस्किन्छ त्यही मुखबाट चल्छ छोरा। जुन मुखबाट सोमरस निस्किन्छ त्यही मुखबाट चल्छ छोरा। बुढीले भनिन्, सुन्दरी तरुणी देख्यो कि त्यतैतिर सर्ने, त्यसो नगर भन्दा उल्टै आँखा थर्ने। बुढीले भनिन्, सुन्दरी तरुणी देख्यो कि त्यतैतिर सर्ने, त्यसो नगर भन्दा उल्टै आँखा तर्ने। यस्तै हो भने म पार्टी छोडेर जान्छु, घरमा गएर कसम म बिख खान्छु। यस्तै हो भने म पार्टी छोडेर जान्छु, घरमा गएर कसम बिख खान्छु। बुढाले भन्यो, सुन्दरताले ताक्दो रहेछ यसमा मेरो के दोष? सुन्दरताले तान्दो रहेछ यसमा मेरो के दोष? तिमी छेउमै छौ भन्ने मेरो हराएछ होस्। सुन्दरताले तान्दो रहेछ यसमा मेरो के दोष? तिमी छेउमै छौ भन्ने मेरो हराएछ होस्। तिम्रो लागि म सरी तिनको छेउमा गएँ। तिम्रै लागि म सरी तिनको छेउमा गएँ। हिँडसँगै घर जाउँ म पनि अब चार्ज भएँ। हिँडसँगै घर जाउँ म पनि अब चार्ज भएँ। सानो बनाएको राष्ट्रपतिजी सहमतिको प्रधानमन्त्री स्वदेशमै खोज्नुहोला। सहमतिमा पुग्नै सकेनन् भने मात्र प्रवासीलाई रोज्नुहोला। राष्ट्रपतिजी सहमतिको प्रधानमन्त्री स्वदेशमै खोज्नुहोला। सहमतिमा पुग्नै सकेनन् भने मात्र प्रवासीलाई रोज्नुहोला। यता पनि उतैको फोटोकपी चल्छ, नेताहरू छन् धेरै। यता पनि उतैको फोटोकपी चल्छ, नेताहरू छन् धेरै। सबैले भन्छन् अबको प्रधानमन्त्री बन्ने पालो मेरै। सबैले भन्छन् अबको प्रधानमन्त्री बन्ने पालो मेरै। प्रधानमन्त्रीका ताबेदारहरू धेरै भए, पद भने रह्यो एउटै। प्रधानमन्त्रीका ताबेदारहरू धेरै भए, पद भने रह्यो एउटै। बाबुरामजीले ज्यान गए पनि नछाड्ने भए, आए पनि देउतै। बाबुरामजीले ज्यान गए पनि नछाड्ने भए, आए पनि देउतै। विकडे भन्दा विकेन्डमा व्यस्त भयो, हजुर शुक्रबारदेखि नै पार्टीहरूमा गइयो। विकडे भन्दा विकेन्डमा व्यस्त भयो, हजुर शुक्रबारदेखि नै पार्टीमा गइयो। नपिउने पनि पियो, नपच्ने पनि खाइयो, नाइ भन्न नमिल्ने साथीभाइ चाहियो। नपिउने पनि पियो, नपच्ने पनि खाइयो, नाइ भन्न नमिल्ने साथीभाइ चाहियो। बिग्रियो स्वास्थ्य, पैसाको भयो नाश, समयअनुसार चल्नै पर्यो चलुन्जेल साथ। समयअनुसार चल्नै पर्यो चलुन्जेल साथ। अमेरिका यहाँ काम नगरी पाइँदैन सुक्खा, आम्दानी भए टाँसिन्छन् जुका। क्रेडिट कार्ड, मोर्गेज, दुनियाँभर है। यहाँ काम नगरी पाइँदैन सुक्खा, आम्दानी भए टाँसिन्छन् जुका। कमाएको जति यिनीहरूले खान्छन्, कङ्गाल भएपछि छाडेर जान्छन्। कमाएको जति यिनीहरूले खान्छन्, कङ्गाल भएपछि छाडेर जान्छन्। अब न्युयोर्क जाडोमा कक्र्याउँछ, गर्मीमा डढाउँछ कपाल। क्विन्सतिरको बसाइ छ, बिर्साउँछ नेपाल। न्युयोर्क जाडोमा कक्र्याउँछ, गर्मीमा डढाउँछ कपाल। क्विन्सतिरको बसाइ छ, बिर्साउँछ नेपाल। काङ्ग्रेस, कम्युनिस्ट अनि छन् धेरै जनजाति। धौधौ पर्छ धान्नलाई यहाँ भइरहेछन् पार्टी। धौधौ पर्छ धान्नलाई यहाँ भइरहन्छन् पार्टी। जीवन छ अस्थायी तर काम खोज्छ थाहै। थाहा छैन मृत्यु कुन दिन आउने हो भन्दै हाई।
जीवन छ अस्थायी तर काम खोज्छ थाई, थाहा छैन मृत्यु कुन दिन आउने हो भन्दै हाई। भुलेर यो यथार्थता हामी सधैँ रोई रोई बाँच्दछौँ, दुःखमा बिताउँछौँ आज सुख भोलिलाई साध्दछौँ। भुलेर यो यथार्थता हामी सधैँ रोई रोई बाँच्दछौँ, दुःखमा बिताउँछौँ आज सुख भन्ने भोलिलाई साध्दछौँ। धन्यवाद। अब नेक्स्ट चाहिँ हाम्रो एकदमै घरकै कलाकार आउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो एकदमै प्रिय आन्टी मिना राई। उहाँले गाउँदै हुनुहुन्छ चोली राम्रो पालपाली ढाकाको। मेरो पनि पालपाली ढाकै हो, कन्फ्युज छु त्यसमा भने फेरि। प्रेजेन्टिङ मिना राई। राम्रो
अब भने म अर्को कलाकार तपाईँलाई निम्ताउँदैछु। अब नाच्ने बेला आएको छ, कम्मर मर्काउने बेला भएको छ। हाम्रो धेरै टाढाबाट आउनुभएको कलाकार हुनुहुन्छ कोलोराडोबाट र उहाँ आफै पनि कोरियोग्राफर हुनुहुन्छ, आफै पनि नाच्नुहुन्छ र उहाँले के गीतमा नाच्दै हुनुहुन्छ तपाईँले एकछिनमा देखिहाल्नुहुनेछ। र म उहाँलाई यहाँ निम्ताउँदैछु। उहाँको नाम हो हेमन वालेम राई, कोलोराडोबाट आउनुभएको, आफै पनि खुद तपाईँको कोरियोग्राफर हुनुहुन्छ हेमन राई। धन्यवाद।
कलाकार फेरि पनि तपाईहरूले फेरि चिनेको कलाकार, तपाईँहरूले मन पराइदिनु भएको कलाकार। उहाँले 2057 सालदेखि होइन रेडियो नेपालदेखि स्टार्ट गर्नुभएको आफ्नो करियर। मन पर्ने एउटा साली छ मान्छे त राम्रै हो। के छ अरे अबेजी अलि बेइमान छ अरे। उहाँलाई यो कुरामा चाहिँ मलाई पुरा कार्य गर्नुपर्छ त। उहाँ त्यहाँको कम्पोजर हुनुहुन्थ्यो, तर अहिलेको लागि उहाँ लिएर आउँदै हुनुहुन्छ उकाली उकाली। प्रेजेन्टिङ अभय ढुङ्गेल। लेट्स एन्ड जेन्टलमेन, a big round of applause. जाँदै दाहिनेतिर बर उकालेमा जाँदा जाँदै दाहिनेतिर बराबर घुमेर तेर्सो लागे आउँछ मेरो घर। उकालेमा जाँदा जाँदा दाहिनेतिर मेरो घर। आउँदै जाँदै गर्नु है छैन मनमा फिकर। मरिलानु के छ र दुई बेले जिन्दगीमा मरिलानु के छ र दुई दिने जिन्दगीमा मरिलानु के छ र। खोलीको पानी मिठो उही खोलीको माछा माया मिठो चोखो मनको मनकारीलाई थाहा छ। ओ जुन खोलीको पानी मिठो उही खोलीको माछा माया मिठो चोखो मनको मनकारीलाई थाहा छ। धन्ने मेरो हजुरले दैलो फेरो टेके म पनि त आफ्नै हुने भित्री मनले देखे। मरिलानु के छ र मरिलानु के छ र दुई दिनको जिन्दगीमा मरिलानु के छ र दुई दिनको जिन्दगीमा मरिलानु के छ र। डालीको फुल कसी मनको भारी बिर्साउने हाम्रोतिर